जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। वर्तमान सरकार 5 वर्ष चल्ने प्रधानमन्त्री दाहालको दावी, भ्रष्टाचारीलाई जोगाउने प्रयासमा सरकार नलागेको उल्लेख। लोकतन्त्रका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय हुन थालेको एमाले अध्यक्ष ओलीको भनाई। सिंहदरबारको फोहोर उठाउने काम महानगरको नभएको भन्दै सरकारले फोहोरमाथि राजनीति गर्न खोजेको आरोप। यसअघि जिम्मेवारी पाएका मन्त्रालय नपाई सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सरकारमा जाने नजाने बारे शुक्रबार बस्ने बैठकले निर्णय गर्ने। यमनमा बाँध भत्किँदा 4 जनाको मृत्यु। वर्षाको समयमा यात्रा नगर्न राष्ट्रिय मौसम विज्ञान केन्द्रको आग्रह। र वर्षाका कारण नेपाल र युए बीचको आजको खेल स्थगित। भोलि युएले आज रोकिएकै अवस्थाबाट ब्याटिङ गर्ने। अब समाचार विस्तारमा। 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। यस वर्ष सरकारले दिवसको नारा सामाजिक सुरक्षा मर्यादित श्रम राष्ट्रको अभियान तय गरेको छ। दिवसका अवसरमा विभिन्न श्रमिक सङ्घ सङ्गठनले श्रम हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले र्याली सहितको कार्यक्रम गरेका थिए। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनसँगै यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारा सहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिखमा श्रमिक दिवस मनाउन सुरु गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्ष चल्ने दावी गर्नुभएको छ। सोमबार चितवनमा प्रेस सेन्टर नेपाल चितवनले आयोजना गरेको पत्रकारसँग प्रधानमन्त्री कार्यक्रममा उहाँले सरकार यताउता हुने कुरा भ्रम रहेको भन्दै वर्तमान सरकार 5 वर्ष चल्ने दावी गर्नुभएको हो। उहाँले रासोपाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता नहुने र रासोपालाई सरकारमा ल्याउन सकारात्मक कुराकानी भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीलाई जोगाउने प्रयासमा सरकार नलागेको भन्दै न्यूनतम साझा कार्यक्रममा समेत भ्रष्टाचार अन्त्य गर्नका लागि प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। उहाँले महावीर पुन आफूसँग सल्लाह नै गरेर माइतीघर मण्डलामा धरनामा बसेको बताउनुभयो। धरना अघि आफूसँग बालुवाटारमा भेटेको जनाउँदै उहाँले पुनले उठाएका मागप्रति सरकार सकारात्मक रहेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले अयोग्य लडाकुलाई रकम दिने विषय विक्रम सम्वत 2071 को सरकारले गरेको निर्णय भएको उहाँले बताउनुभयो। उहाँले अयोग्य लडाकुका बारेमा अदालतको फैसलालाई आफूले कार्यान्वयन मात्रै गर्न खोजेको स्पष्ट पार्नुभयो। समर्थन फिर्ता पनि लिनुहुन्न, सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन। र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यही कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेको छैन। अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन हैन। हाम्रा घोषणा पत्रहरूमा सीएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु।
म यो कुरा भन्न चाहन्छु। महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो। सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बडो सहज ढङ्गले। मैले त भन्न मिल्दैन, बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले। अनि हिजो मात्रै सरकारको करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु। सत्य होइन त्यो कुरा। मेरो उहाँ चाहिँ पूर्वमा भएको बेलामा फोनमा पनि कुरा भएको छ केपीजीसँग। के देख्नुभयो भन्दाखेरि चाहिँ उहाँले जसरी बाहिर भन्नुभएको छ त्यस्तो त थिएन। उहाँको केही मान्छेहरू पार्टीका नै छन्, तर बढी चाहिँ यो विचारसँग असहमति हुने खालका नै मान्छे छन् भन्ने भयो। मैले साथीहरूसँग कुरा गरेँ। कारण सत्तारूढ दलको कुनै संस्थागत विरोध भन्ने कुरा बिल्कुलै होइन, त्यो झुटो कुरा हो। उहाँले अहिले पछि भन्नुभएको छ राजावादीहरू र राजा हिजो ज्ञानेन्द्र शाहका परिवारका मान्छेहरू लागेका छन् भन्ने कुरा जे भन्नुभएको छ त्यो अलिकति संवेदनशील र महत्त्वपूर्ण छ। राजनीतिक दलका कतिपय मान्छेहरू लागेका होलान्, संस्थागत रूपले चाहिँ कोही पनि लागेको छैन। यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो। पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन। कांग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको हो। जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यति बेला भएको निर्णय हो। शान्ति मन्त्री टोपबहादुर रायमाझी भएको बेलामा 71 मा भएको निर्णय हो। यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। पहिलो कुरा, तर त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो, तर रोकियो के कारणले त त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो। केस परिसकेपछि अनि अदालतले त्यसलाई तत्काल रोक्न आदेश दियो, स्टे भन्यो। भनेपछि वितरण नभएको। म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले केही समय मात्रै अगाडि अदालतले यो पैसा दिनै पर्ने हो भनेर अदालतले फैसला गरेपछि 71 सालको निर्णय मैले चाहिँ अदालतको फैसलामाथि आधार बनाएर त्यसलाई त्यसमा टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो। मानव अर्थतन्त्र सम्पूर्ण सङ्कट त्यही 2 लाखले चाहिँ गर्यो भने जस्तो गरी जो प्रचार गरिया छ यसमा एउटा तथ्यमा यो आधारितै छैन। यो चाहिँ झुटो प्रचार जस्तो भयो। 71 सालको निर्णय, अदालतको फैसला, त्यो फैसलालाई म प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्ने निर्णय गरे मात्रै। उहाँले एमाले अध्यक्ष केपी ओली माथिको आक्रमणमा सत्तारूढ दल लागेको भन्ने कुरा झुटो भएको बताउनुभयो। ओलीले भने जस्तो तत्कालीन राजा र तिनका समर्थकले विरोध गरेको हो भने त्यो गम्भीर विषय भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन खोज्ने प्रवृत्ति सह्य नहुने स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासंघको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने षड्यन्त्र प्रतिगमनको कोणबाट भइरहेको भन्दै उपलब्धिलाई उल्टाउन खोज्ने प्रवृत्ति सह्य नहुने बताउनु भएको हो। उहाँले मुलुकमा प्राप्त उपलब्धिमाथि प्रहार गर्ने विरुद्ध धुलो चटाउन जरुरी रहेको भन्दै यसका लागि त्याग, तपस्या र संघर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर हुनुपर्ने धारणा राख्नुभयो। उहाँले अयोग्य लडाकुलाई रकम दिने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न खोज्दा स्यालहुइया फैलाउन खोजिएको बताउनुभयो। प्रधानमन्त्री पदलाई निकै चुनौतीपूर्ण अवसरका रूपमा लिएको भन्दै उहाँले सरकारले गर्न खोजेको सकारात्मक कदमका विरुद्ध प्रहार भइरहेको बताउनुभयो। उहाँले भ्रष्ट तत्त्वहरू भ्रष्टाचारको विरुद्ध बोलेको देख्दा अनौठो लाग्ने गरेको बताउनुभयो। 48 साल यताका भ्रष्टाचार छानबिन गर्न आयोग बनाउने र भ्रष्टहरूलाई कारबाही गर्ने स्पष्ट पार्नुभयो। प्रचण्डले सरकारले राम्रो कामहरू गर्न खोज्दा पूर्वबाट सामन्तवादका अवशेषहरू उठेर विरोध जनाउन थालेको बताउनुभयो। प्रधानमन्त्री पदलाई र त्यो जिम्मेवारीलाई एउटा निकै ठुलो चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु। यो अवसर मात्रै होइन, यो चुनौती मात्रै पनि होइन, चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु। र तपाईहरुले देख्नु भएको छ
हामीले गर्न खोजेका प्रत्येक सकारात्मक पहल कदमी र डिसिजनका विरुद्ध प्रहार भइरहेको छ। तपाईहरुले हेरिराख्नु भएको छ। चाहे हिजो क्रान्तिमा लागेका ती महान शहीदहरूलाई शहीदको रूपमा सम्मान गरिनुपर्दछ, चाहे त्यो जनयुद्धका हुन् या जनआन्दोलनका, सबै नै समान रूपले राष्ट्र र परिवर्तनका निम्ति लडेका योद्धाहरू, प्राण उत्सर्ग गरेका सबै शहीद हुनुपर्दछ भन्दा प्रहार भइरहेको छ। तपाईहरुले हेरिराख्नु भएको छ। हिजो युद्धमा त्याग र बलिदान गरेका सबै योद्धाहरूलाई सम्मानित गर्नुपर्छ। त्यसमाथि पनि मैले प्रधानमन्त्रीको रूपमा आफ्नै आविष्कारबाट गरेको निर्णय होइन। हिजो अर्कै सरकारले निर्णय गरेको एउटा परिस्थितिमा र देशको सर्वोच्च अदालतले ती बहिर्गमित लडाकुहरूलाई 2 लाख दिनु भनेर फैसला गरेपछि मैले त्यही फैसला कार्यान्वयन गर्न अहिले कस्तो च्याल हुइया मचाउन खोजिएको छ मजदुर साथीहरू, म तपाईहरुलाई विशेष रूपले अपिल गर्न चाहन्छु। तपाई हामी नजाग्ने हो भने, तपाई हामी नगर्जिने हो भने यो एउटा बडो नकारात्मक वातावरण बनाएर सम्पूर्ण महान शहीद र तिनका त्याग, सम्पूर्ण क्रान्तिकारीहरूका त्याग र बलिदानका कीर्तिमानहरूलाई अपमानित गर्ने र उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्दछ। त्यसकारण मैले यो परिस्थितिमा तपाईहरुलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी नजाग्दा, हामी आन्दोलित नहुँदा, हामी नगर्जिँदा मैले भने स्यालहरू पराउन थालेका छन् र स्यालहरूले चाहिँ रजाइ गर्ने जस्तो गर्न थालेका छन्। त्यसलाई छुट दिन सकिँदैन। हाम्रा केही कमजोरीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई करेक्सन गर्ने कुरा त एउटा अर्थ र महत्त्वको हुन्छ। तर झन्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनका श्रृङ्खला मार्फत प्राप्त गरेको राजनैतिक उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र प्रतिगमनको एङ्गलबाट, कोणबाट, प्रतिक्रान्तिको कोणबाट भइरहेको छ, त्यसको रक्षाको निम्ति एकचोटि फेरि हामी, मैले अहिले जनयुद्ध भनिराखेको छैन, मैले अहिले भूमिगत जाने कुरा पनि गरिराखेको छैन। तपाईँ हामी जरुरी पर्यो भने सडकबाट गर्जियौँ मात्रै भने पनि स्यालहरू लखेटिन सक्छन्। म तपाईहरुसँग यो अपिल गर्न विशेष रूपले आवश्यक देखेको छु। हाम्रो अहिले जनवर्गीय संगठन र जनसंगठनहरूमध्ये तपाईको यो ट्रेड युनियन महासंघ जीवन्त छ भन्ने मेरो विश्वास छ। जीवन्त छ भन्ने मेरो विश्वास छ र तपाईहरुसँग मैले विशेष रूपले अपिलको आवश्यकता महसुस गरेको छु। साथै यो महाधिवेशन पछि बन्ने नीति कार्यक्रम र योजनाले यो महान परिवर्तन जसमा हजारौं शहीदहरूको रगत भएको छ, हजारौं बेपत्ता छन्, ती सबैको त्याग र बलिदानबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र भइरहेको छ, त्यसलाई तपाईँ हामीले धुलो चटाउनै पर्छ। हामीले त्यसमाथि प्रहार गर्नै पर्छ। झन्डै 70 वर्षदेखि थाकिरहेको संविधान सभाको निर्वाचन भयो, जुन शक्तिका बलमा संघीय लोकतान्त्रिक गणतन्त्र भयो, त्यसलाई उल्ट्याउन खोज्ने कुनै पनि प्रवृत्ति हामीलाई सही छैन। हामी जरुरी पर्छ भने फेरि एकचोटि त्याग, तपस्या र सङ्घर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौँ। तर यो स्याल हुइया सहन तत्पर छैनौँ भन्ने कुरा तपाईँ हामीले घोषणा गर्नुपर्नेछ। अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ, सबभन्दा भ्रष्टहरू नै। त्यसकारण हामीले साँचो अर्थमा सुशासन, तपाईहरुले हेर्नु भएको छ हाम्रो निर्वाचन घोषणा पत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्ने छौँ भनेका छौँ र म तपाईहरुलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ। तर यो सरकारले र यो पार्टीले भ्रष्टाचारका विरुद्ध पनि अलि कडा वक्तव्य दियो र अनि कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि तपाईँ हेर्नुभयो भने
हिजो इतिहासका कुरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ। इतिहासले आम नेपाली जनताले इतिहासको कुरा कर्कटमा फोहोर फाल्ने ठाउँमा फालिसकेकाहरू पनि उठेर अझ पूर्वबाट मेचीबाट तपाईँले हिसाब गर्नु भएको छ नि। मैले त्यसको जवाब के भनेर दिएँ? फागुन 1 गते जनयुद्ध दिवस बिदा दिएर दिएँ। त्यही फागुन 1 गते हामीले त्यसमा गर्व गर्नुपर्दछ र त्यस्तो प्रवृत्तिका विरुद्ध हामी खडा हुनुपर्दछ। प्रचण्डले परिवर्तनका विरुद्ध बोल्नेलाई फागुन 1 गते जनयुद्ध दिवस बिदा दिएर जवाब दिएको भन्दै गर्व गरेर त्यस्ता प्रवृत्तिका विरुद्ध खडा हुनुपर्ने धारणा राख्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले नेतृत्व अग्र मोर्चामा गएर लडेको लडे गर्नुपर्ने र अरू कार्यकर्ताहरू हेरेर बस्नुपर्ने अवस्था देखिएको महसुस भएकाले यो स्थितिको अन्त्य गर्नका लागि आत्मसमीक्षा गर्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्रका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय हुन थालेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जीफन्टले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले अनेक प्रकारका तत्त्वहरू लोकतन्त्रलाई मास्न अनुकूल अवस्था आयो कि आएन भनेर चिहाउन थालेको भन्दै नेपाली जनता सजग हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको सरकार सरकारमा किन बसिरहेको छ भन्ने नै हुन नसकेको धारणा राख्नुभयो। ओलीले सिंहदरबारको फोहोर उठाउने काम महानगरको नभएको भन्दै सरकारले फोहोरमाथि राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। ओलीले एमालेले सरकार छाडेको 2 वर्ष नपुग्दै मुलुकको अर्थतन्त्र तहस नहस भएको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक सम्पत्तिका रूपमा मुलुकका ठूला उद्योगहरूलाई निजीकरणका नाममा कौडीका नाममा बेचेर देशलाई टाट पल्टाउने काम हिजो भएको र आज पनि हुन खोजेकाले यसलाई रोक्नुपर्ने बताउनुभयो। अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सल्ब लाउन थालेका छन्। कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि। अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्छ र अहिलेको सरकारमा किन बसिरहेको छ जनताले हटाउन सकिराखेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर सरकार नै किन बसिराखेको छ अचम्म लाग्दो छ। किन बसिराखेको छ? केही पनि गर्न नसक्ने सरकार। सिंहदरबारको फोहोर उठेन, एउटाले फोहोर उठाउँदैन भने उसले उठाउने नै होइन। सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाउने नै होइन। स्थानीय शहरी विकास मन्त्रालयले यो सिंहदरबारको फोहोर उठाउने ठेक्का अर्कैलाई लगाएछ अनि महानगरले उठाउन भन्यो। त्यसले उठाउने नै होइन सरकार भन्न सक्दैन। सरकारले लगाएको ठेकदारले उठाउन थपक्क छोड्यो। किन उठाउन छोड्यो? ठेकदारले के सिंहदरबारमा फोहोर थुपारेर रोग फैलाउन पाइन्छ? कुनै प्रकारको कुनै षड्यन्त्र गर्न पाइन्छ? अनि अनेक प्रकारका प्रपञ्च यहाँ फोहोरमाथि राजनीति गर्ने कामहरू भइरहेका छ। जनतालाई पिरमार्का पार्ने कामहरू भइरहेका। धर्मबाट देश बन्दैन, भावनाबाट देश बन्दैन। हामीले योजनाबद्ध ढङ्गले सही नीतिका साथ देशलाई अगाडि बढाउनुपर्छ। हामीले सरकार छोड्यौँ। सरकार छोड्दा 2 वर्ष पुग्न नपाउँदै देशको अर्थतन्त्र, अस्ति अर्थमन्त्रीजीले भन्नुभयो कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने हालतमा चाहिँ हामी पुगिहालेका छैनौँ है अझै भनेपछि कति गम्भीर अवस्था रहेछ। सरकारी कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने अवस्थामा अझै पुगिसकेका छैनौँ। अर्थमन्त्रीको भनाइ भनेपछि विकास निर्माण त कता हरायो। सामाजिक कार्यहरू कता हराए। अरू गर्नुपर्ने कामहरू, खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए। सामाजिक सुधारका कामहरू
कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन। त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु। हाम्रो देशमा हामीले औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र दुवै ठाउँमा योगदानका आधारमा पेन्सन भनेर सुरु गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा श्रमिकहरूले गरेको कामको आधारमा योगदानका आधारमा पेन्सन, कति बढी योगदान छ, कति लामो योगदान छ, त्यति हिसाबमा पेन्सन, त्यसको व्यवस्था हुनुपर्दछ। त्यसमा पेन्सनको व्यवस्था जोडिनु पर्दछ। होइन भने जिन्दगीभरि मान्छे उमेर सैन्जाल विदेशमा काम गरेर आउँछ र उसले यहाँ केही पनि नपाउने स्थिति हुन्छ। त्यसकारण जसरी हामीले देशभित्र योगदानका आधारमा पेन्सन भनेका छौँ, त्यसै गरी विदेशमा रोजगारी गर्नेहरूले पनि योगदानका आधारमा पेन्सन पाउने व्यवस्था हुनुपर्छ। यो नयाँ डिमान्डहरूतर्फ, नयाँ मागहरूतर्फ, नयाँ परिस्थिति अनुसारका मागहरू र तिनमा सुधारतर्फ हामीले ध्यान दिनुपर्नेछ। अब हाम्रो देशको एउटा दुःखद पक्ष के छ भने हिजो जति उद्योग थिए, ठुला उद्योगहरू, ती उद्योगहरू बन्द हुँदै गएका छन्, बन्द गरिएका छन्। तिनलाई निजीकरण भनेर, निजीकरण होइन, त्यो बेचेर खाने कुरा भएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रको प्रोटेक्सन गर्नुपर्छ, उसलाई सुविधा सहुलियत दिनुपर्छ। तर सार्वजनिक स्वामित्वमा रहेको चिज निजीकरणका नाममा जाली खेल खेलेर कमिसनका भरमा कौडीका मोलमा बेचेर देशको अर्थतन्त्रलाई टाटपल्टाउने, ती उद्योगहरू बन्द गराउने, त्यस प्रकारका क्रियाकलापहरू हुन हुँदैन थियो। हिजो भए, अहिले पनि हुन खोजिरहेका छन्, रोक्नुपर्छ। अहिले सत्तासीन, प्रमुख सत्तासीन दलका नेताहरू नै छाला जुत्ता कारखाना बन्द भएकामा, छाला जुत्ता कारखाना बन्द भएकामा कृषि प्रधान देशमा हलो जोत्ने, कोदालो खन्ने किसानलाई छाला जुत्ता किन चाहियो? त्यसकारण बाँसबारी छाला जुत्ता कारखाना बन्द भएको ठिक छ भनेर अभिव्यक्ति दिन्छ। कतिसम्म दयनीय चिन्तन हो, कतिसम्म दयनीय अवस्था हो। प्रमुख पार्टीका, सत्ताधारी पार्टीका प्रमुख ओहदाहरूमा बसेका नेताहरूको भनाइ त्यस्तो छ। ओलीले औपचारिक तथा अनौपचारिक क्षेत्रमा योगदानका आधारमा पेन्सन कार्यक्रमको सुरुवात गरेको भन्दै विदेशमा रोजगारी गर्ने नेपालीहरूलाई योगदानका आधारमा पेन्सन कार्यक्रमको सुरुवात गर्नुपर्ने धारणा राख्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याजी पीडितले अघि सारेका मागका विषयमा सरकारसँग छलफल गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याजी पीडितसँग कुराकानी गर्दै भट्टराईले उनीहरूले अघि सारेका मागहरू जायज भएकाले यस विषयमा सरकारसँग छलफल गर्ने बताउनु भएको हो। बाध्यतामा परि ऋण लिएका किसानहरूको घरखेत नै बेच्नुपर्ने गरी सुदखोरले असुली गर्ने काम सदाका लागि बन्द हुनुपर्ने उहाँले बताउनुभयो। भट्टराईले मिटर ब्याजी सम्बन्धी सरकारले गठन गरेको आयोगको कार्यदेशलाई बलियो बनाउनु पर्ने, मिटर ब्याजी पीडितको माग जायज भएको धारणा राख्नुभयो। जाली तमसुकका कारण मुद्दा खेप्न बाध्य भएकाले अहिलेलाई मुद्दाहरू स्थगित गराउँदै जाली तमसुक आयोगलाई बुझाउने र जाँचबुझ गरेर मात्रै हल गर्ने विषयमा सरकारसँग कुरा गर्ने उहाँले बताउनुभयो। समस्या त्यो एकदम जायज समस्या हो। गरिब किसानहरूलाई घरायसी विभिन्न कामकाजको निम्ति चाहिँ कर्जा चाहिन्छ र सरकारी र ब्याङ्किङ च्यानलबाट त्यो सहजै प्राप्त हुँदैन। त्यसो भएको हुनाले उनीहरूले घरायसी रूपमा चाहिँ ऋण लिन बाध्य हुन्छन्। तर चाहिँ सुदखोरहरूले जुन चाहिँ कृत्य कागज बन्ने, रकम थप्ने र पटक पटक चाहिँ असुली गर्ने र ब्याजको स्याज गर्ने गरेर उनीहरूको जुन घरखेतै बर्बाद गर्ने जुन काम भइरहेको छ, यसको अन्त्य हुनुपर्छ। त्यसको निम्ति सरकारको तर्फबाट पहिले एउटा जाँचबुझ समिति बन्यो, पछि अहिले जुन आयोग बनेको छ त्यसको कार्यदेश अहिले बलियो बनाउनु पर्यो भन्ने माग छ। त्यो ठिकै हो। सँगसँगै जुन त्यो कृत्य तमसोकहरू छ त्यसले गर्दा अदालतमा मुद्दा पनि चलिरहेको छ। त्यसले चाहिँ राज्यले चाहिँ सहजीकरण गरेर
अहिले अदालती प्रक्रियालाई अलि स्थगन गर्ने, धरपकडहरूलाई रोक्ने र सबैका चाहिँ तम्सुकहरू चाहिँ यो आयोगमा चाहिँ समर्पण गराउने अनि त्यसपछि जाँचबुझ गरेर मात्रै यसो हल गर्ने सायद बिचको बाटो यो हुनसक्छ कि जस्तो मलाई लाग्छ। यही विषयमा चाहिँ म चाहिँ सरकारसँग कुराकानी गर्छु। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राख्दै आएको छ। चक्रवृद्धि तथा मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने, जाली तम्सुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतमा माग राख्दै पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यसअघि सरकारसँग भएको वार्ता असफल भएपछि मिटर ब्याजी पीडित शान्ति बाटिकामा बस्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनताका आशा अनुसार अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। सोमबार काठमाडौँमा एकीकृत ट्रेड युनियन महासंघ नेपालको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले जनताले वर्तमान सरकारबाट निकै आशा गरेको भन्दै जनताका आशा अनुसार अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। उहाँले भ्रष्टाचार विरुद्ध र जनतालाई सहज सेवामा ध्यान दिन नसके सरकारप्रति औँलो ठडिने धारणा राख्नुभयो। अध्यक्ष नेपालले हालै सम्पन्न उपनिर्वाचनको परिणामले ठूला दलहरू सतर्क बन्नुपर्ने र कमी कमजोरीहरू खोज्नुपर्ने जिकिर गर्नुभयो। र मैले पनि प्रधानमन्त्रीसँग अस्ति मात्रै बसेर कुराकानी गरेँ कि यदि तपाईँले राम्रो काम गर्नु भएन भने भ्रष्टाचारका विरुद्धमा र जनतालाई सेवा सुविधा दिने कुराको सन्दर्भमा तपाईँको ध्यान गएन भने औँलो ठडिनेछ। अहिले 2 ठाउँको चुनावले जुन परिणाम दिएको छ त्यसले ठुला पार्टीलाई झस्काउनु पर्दछ, सतर्क बनाउनु पर्दछ, कमी कमजोरी कहाँ रह्यो त्यो खोज्नु पर्दछ, त्यो हामीले पनि खोज्नु पर्दछ। अरूलाई मात्रै भन्ने होइन हामीले वास्तवमा कसरी हामीले राम्रो गर्ने, कसरी इमानदारिताका साथ अगाडि बढ्ने, कस्तो नीति लिएर अगाडि बढ्ने हो, कस्तो विचार लिएर अगाडि बढ्ने हो, कस्तो काम गरेर अगाडि बढ्ने हो, कस्तो व्यवहार गरेर जनताको मन जित्ने हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले सही निष्कर्षमा सही शिक्षा हासिल गर्नु पर्दछ। चुनावले नै हामीलाई सङ्केत गर्दछ। उहाँले संविधानमा मौलिक अधिकार र सामाजिक सुरक्षालाई प्रत्याभूत गरेको बताउनुभयो। मुलुकको युवा पलायनलाई रोक्नका लागि पनि सामाजिक सुरक्षा योजना निकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि जिम्मेवारी पाएका मन्त्रालय नपाए सरकारमा नजाने स्पष्ट पारेको छ। पार्टी कार्यालयमा सोमबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले साविकका मन्त्रालय नपाएर नीति तथा कार्यक्रम पुनर्लेखन नभए सरकारमा नजाने स्पष्ट पारेको हो। तर प्रधानमन्त्रीले नै पार्टी सभापतिलाई पुरानो मन्त्रालय दिनका लागि र नीति तथा कार्यक्रम पुनर्लेखनका लागि सहमति जनाएको जानकारी पार्टी सभापति रवि लामिछानेले बैठकमा गराउनु भएको थियो। बैठकपछि रासोपा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीले अब सरकारलाई समर्थन मात्रै गरेर नबस्ने भन्दै सरकारमा जाने वा प्रतिपक्षमा जाने भन्ने निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले शुक्रबार बस्ने केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले यस विषयमा आवश्यक निर्णय गर्ने बताउनुभयो। निर्णय के गरेका छौँ भन्दाखेरि चाहिँ अब पार्टी कि त प्रतिपक्षमा बस्छ कि त सरकारमा जान्छ, तर यसरी सत्तापक्षमा बस्ने जुन संसदको बिचमा छ यो चाहिँ गर्दैन भन्ने हामीले निर्णय गरेका छौँ। र पार्टी सरकारमा जाने या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि पार्टीले आगामी शुक्रबार वैशाख 22 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने र सो संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ। त्यो भनेको आगामी शुक्रबार मात्रै हामी सरकारमा जाने या प्रतिपक्षमा बस्ने एउटा निर्णय गर्छौँ, तर अहिलेको जस्तो सत्तापक्षमै बसिरहने यो निर्णय चाहिँ हामी गर्दैनौँ। यो कुरा निर्णय भयो र आजको जुन राजनीतिक समीक्षाको क्रममा केन्द्रीय समितिका साथीहरू सबैजनाले पार्टी सरकारमा जाँदाखेरिको अवस्थामा का फाइदाहरू, देश र जनतालाई हुन सक्ने फाइदाहरू, पार्टीलाई हुन सक्ने फाइदाहरू, हामीले गर्न सक्ने कामहरू र पार्टी सरकारमा नगएर प्रतिपक्षमा बस्दाखेरिको अवस्थामा दुवै कुराको अवस्थामा फाइदा बेफाइदाहरू, त्यसका प्रोस कन्सहरू हामीले दुवै तरिकाले आज सबै साथीहरूले आफ्नो धारणा त्यसमा फाइदा र बेफाइदा के हुन सक्छन् भनेर
धारणा राख्नु पर्यो होइन। आजको केन्द्रीय समितिमा हामीले एक प्रकारको रुलिङ भनौँ या के भनौँ, हामीले के गरेका थियौँ भन्दाखेरि सरकारमा जाने वा नजाने भन्ने धारणा आज राख्न पाइएन। आज दुईटै कोणबाट सबै केन्द्रीय समितिका सदस्यहरूले विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको थियो। तपाईँले हाम्रो जो साथी हुनुहुन्छ केन्द्रीय समितिले, उहाँले जानुपर्छ मात्रै धारणा राख्न पाउनुहुन्न थियो। उहाँले जाँदाखेरिको अवस्थाको विश्लेषण र प्रतिपक्षमा बस्दाखेरिको अवस्थाको विश्लेषण समग्र 5 वर्षको अवधिलाई हेरेर विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको कारणले गर्दाखेरि सबै केन्द्रीय समिति सदस्यले जानुपर्ने र नजानुपर्ने धारणा अनिवार्य रूपमा राख्नुपर्ने थियो। एउटा कुरा, पुरानो मन्त्रालय साबिकको मन्त्रालय बाहेकको हकमा पार्टी जाँदैन भन्ने कुरामा एकदम क्लियर हो। नीति तथा कार्यक्रम पुनर्लेखन नभइकन जाँदैन भन्ने कुरा पनि एकदमै क्लियर हो। तर यो कुरा चाहिँ आजको बैठकमा त्यति धेरै कुराले हामी गर्नु परेन, किनभने प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि। बैठकले उपनिर्वाचनको समीक्षा गर्दै बाराको निर्वाचन क्षेत्रको परिणामप्रति अध्ययन गर्न समिति गठन गरेको छ। बैठकले संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछानेलाई नियुक्त गर्न संसदीय समितिलाई निर्देशन दिएको छ भने विभिन्न विभागहरू गठन गरिएको ढकालले बताउनुभयो। सरकार र राष्ट्रिय आविष्कार केन्द्र बीच 7 बुँदे सहमति भएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र केन्द्रका अध्यक्ष महावीर पुन बीच भएको वार्तामा अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्ने लगायतका सहमति भएको छ। सहमतिसँगै गत शुक्रबार महावीर पुन र उनका समर्थकले काठमाडौँको माइती घरमा गर्दै आएको आन्दोलन स्थगित भएको छ। आज 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। श्रमिकको हक अधिकारको सुनिश्चितताका लागि दबाब दिने उद्देश्यले हरेक वर्ष श्रमिक दिवस मनाइदै आएको छ। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। एक रिपोर्ट। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिन्छ। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यस यता सन् 1890 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरियो। नेपालमा विक्रम सम्वत 1990 को मुलुकी ऐन अन्तर्गत खेताला भरियालाई दैनिक 10 पैसाका दरले ज्याला दिने, कैदीलाई सडक खन्न लगाउँदा 6 पैसाका दरले ज्याला दिने, कर्मचारी, जङ्गी, गैर जागिरदारका लागि ज्याला व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2007 सालको संविधानमा मजदुर, स्त्रीलाई बलपूर्वक, बालबालिकालाई कलिलो उमेरलाई दुरुपयोग गर्न नहुने जस्ता कुरा राज्यको नीति निर्देशक सिद्धान्त अन्तर्गत राखिएको थियो। नेपालको संविधान 2072 को धारा 33 ले रोजगारको हक र धारा 34 ले श्रमको हक उल्लेख गरेको छ। राज्यले प्रत्येक नागरिकलाई रोजगारीको हक सुनिश्चितता गरेको छ। श्रमको उचित मूल्य दिनुपर्ने भनेको छ। कुनै पनि मानिसले आफ्नो क्षमता, दक्षता अनुसारको रोजगार छनौट गर्न पाउने अधिकार सबैलाई रहेको छ। नेपालको प्रचलित कानुनको अधीनमा रही स्वतन्त्रताका साथ काम गर्न कसैले पनि बाधा पुर्याउन पाइने छैन। इक्वल भ्यालु अफ वर्कको सिद्धान्तमा रही हरेक रोजगारदाताले समान कामका लागि पारिश्रमिक भेदभाव गर्न नहुने कुरा उल्लेख गरेको छ। यतिका नियम तथा कानुन बने पनि श्रमिकको अवस्था भने आज पनि उस्तै छ। आज पनि लाखौं युवक खाडी मुलुकमा काम गर्न बाध्य छन्। हालसम्म नेपालले 172 वटा भन्दा बढी देशसँग श्रम स्वीकृति लिइसकेको छ। नेपालमा रोजगारी सिर्जना हुन नसक्नु, लगानी सुरक्षित हुन नसक्दा खाडीको 50 डिग्री भन्दा बढीको तापक्रममा नेपालका गरिब र अति विपन्न दाजुभाइ दिदीबहिनीहरू आफ्नो ज्यान जोखिममा राखेर श्रम गर्न बाध्य भइरहेका छन्। दैनिक जसो 2-3 वटा शव नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिने गरेको तथ्याङ्कले देखाइरहेको छ। नेपालका अधिकांश र निम्न मध्यम वर्गको जीविकोपार्जन रेमिट्यान्समा निर्भर छ। रेमिट्यान्सको भरमा छोराछोरी महँगो स्कुलमा पढाएका छन्, गाउँबाट सहरमा बस्न थालेका छन्। नेपालमा पनि रोजगारीका लागि विभिन्न अवसरमा पहिलो रोजाइ काठमाडौँ उपत्यकामा पर्छ। काठमाडौँ उपत्यकामा दैनिक ज्याला गरी गुजारा चलाउने हजारौं श्रमिक छन्। तर पनि किन श्रमिकहरूको समस्यालाई राज्यले सम्बोधन गर्न सकिरहेको छैन? विदेशमा रहेका कामदारहरूको आवाज किन सुनिरहेको छैन? के विदेशमा काम गर्ने वर्ग रेमिट्यान्सका लागि मात्र हो? श्रमिकले राज्यसँग के अपेक्षा राख्ने? यस्ता हजारौं प्रश्नको बीचमा श्रमिकलाई श्रम दिवस किन, कसका लागि र
श्रम दिवस कहिले हो, श्रम दिवस पनि थाहा हुँदैन। यस्ता हजारौं प्रश्नको बीचमा श्रमिकलाई श्रम दिवस किन, कसका लागि र कहिले हो पनि थाहा हुँदैन। आफ्नो रगत पसिना र श्रम बेचेर मेहनत कमाइ खाने श्रमिकको पर्वको रूपमा रहेको श्रमिक दिवस श्रमिकको हक, अधिकार र स्वतन्त्रतालाई सामूहिक रूपमा बुलन्द गरी विश्वभरका श्रमिकलाई एकताको सूत्रमा बाँध्न सहयोग गर्ने र सम्पूर्ण श्रमिकहरूको एकता, वीरता र सङ्घर्षको प्रतीक मानिन्छ। पुँजीपति वर्गद्वारा मजदुरलाई मेसिन झै 24 घण्टा काममा लगाउने र अत्यन्त न्यून पारिश्रमिक दिई अमानवीय व्यवहार गर्ने परिपाटीका विरुद्ध सङ्गठित भएको ट्रेड युनियन आन्दोलनलाई मे दिवसका दिन विशेष चर्चा गर्ने गरिन्छ। आजका दिनमा विश्वमै मजदुरका पक्षमा बोल्ने ट्रेड युनियनहरूले मजदुरका विषयमा बोल्ने आवाज उठाउने गर्दछन्। तर नेपालमा भने यो दिवसको रूपमा एक दिन बिदा दिने बाहेक मजदुरका पक्षमा वकालत गर्ने गरी कुनै पनि किसिमका कामहरू हुने गरेको पाइँदैन। जनताद्वारा चुनिएका 3 तहका जनताका लागि कार्य गर्ने सरकार छ। यस्तो अवस्थामा सरकारले आफ्नो उपस्थिति र सरकारको अनुभूति दिलाउने सुनौलो मौका रहेको छ। केवल जरुरी छ भने इमानदार, पारदर्शी र उत्तरदायी सरकारको। यसरी राज्यले तत्काल कदम नचाल्ने हो भने श्रमिक वर्गको अवस्था अझै नाजुक बन्ने निश्चित छ। यस्तो श्रमिक दिवस जतिपटक आए पनि कागलाई बेल पाक्यो, हर्ष न विस्मात भनेको जस्तै हुने देखिन्छ। त्यसैले राज्यका निकायहरू श्रमिकको पक्षमा पनि जिम्मेवार भएर लाग्नुपर्ने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। प्रेस चौतारी बाँकेको 15औं साधारण सभा 11 बुधे नेपालगञ्ज घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सो साधारण सभाको उद्घाटन गर्दै केन्द्रीय अध्यक्ष गणेश बस्नेतले प्रेस चौतारी नेपाली पत्रकारिताको नयाँ पर्यायवाची भएको दावी गर्नुभयो। उहाँले जनताको जनजीविकाको बारेमा आवाज बुलन्द गर्ने कार्यक्रममा प्रेस चौतारीले उल्लेखनीय भूमिका निभाउँदै आएको बताउनुभयो। अध्यक्ष बस्नेतले प्रेस चौतारीको संगठनात्मक संरचनालाई चुस्त दुरुस्त राख्नको लागि बेला बेलामा प्रशिक्षण साधारण सभाको आयोजना गरी संगठनमा निखार ल्याइने कुरामा जोड दिँदै पत्रकारिता पेशामा मात्र रहेकालाई संगठनको सदस्यता दिइने बताउनुभयो। सो अवसरमा चौतारीका महासचिव हिरामान लामाले संगठनको अनुशासनलाई आत्मसात गर्दै पत्रकारिताको माध्यमबाट अघि बढ्नको लागि प्रेस चौतारी निश्चित गन्तव्य भएको दावी गर्नुभयो। सो अवसरमा एमाले केन्द्रीय सदस्य मो हारुण, चौतारीका केन्द्रीय सचिव प्रदीप आचार्य, प्रदेश सह इन्चार्ज तथा केन्द्रीय सदस्यहरू रुद्र सुवेदी, टीका बस्नेत, प्रदेश उपाध्यक्ष लक्ष्मी तिमिल सेना, महासचिव निरु गौतम, नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष दामोदर भण्डारी लगायतले साधारण सभाको सफलताको कामना व्यक्त गरेका थिए। गर्मीयाम सुरु भइसक्दा पनि उपभोक्तालाई गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन विद्युत प्राधिकरण गैर जिम्मेवार बनेको छ। गर्मीयामको समयमा नेपालगञ्ज क्षेत्रमा यहाँका उपभोक्ताले लो भोल्टेज र अघोषित सेडिङ सम्बन्धी समस्या खेप्नुपर्छ। तर गर्मी सुरु भइसक्दा पनि प्राधिकरणले आफ्नो प्राविधिक कुरालाई सुधार गर्न सकेको छैन। प्राधिकरणले अहिले बल्ल कम भोल्टेज भएको ट्रान्सफर्मर अपग्रेड गर्न थालेको छ। कन्डक्टर तारलाई 3 बाट 5 राखिएको, बुश कटिङ गरिरहेको, फेज थप ओभरलोड भएको, फिडरलाई सब स्टेशनबाट अर्को फिडरमा लैजाने तयारी भइरहेको, ट्रान्सफर्मरको फ्युज नआओस् भन्नका लागि एलटी लाइनमा एमसिभी बक्स जडान गरिएको प्राधिकरणले जानकारी दिएको छ। विद्युतले विद्युत लाइन निरन्तर सुचारू राख्नको लागि ठाउँ ठाउँमा डिस्कनेक्सन राख्न पहल गरेको, सब स्टेशनमा रहेको ट्रान्सफर्मर र ब्रेकरको मर्मत कार्य गरेको, नानपारादेखि नेपालगञ्जसम्म 33 केभीए लाइनमा भएको रुखरको बुश कटिङ गरेको पनि जनाएको छ। यसैगरी विद्युतले विभिन्न ठाउँमा ट्रान्सफर्मर अपग्रेड गरेको, बुश कटिङ लगायतका अन्य लाइन सुधारका कार्यहरू गरेको जनाएको छ। नेपालगञ्जमा गर्मी बढ्दै जाँदा विद्युत अनियमित हुँदै आएको छ। यसै सन्दर्भमा नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले गरिरहेको तयारीका विषयमा चासो राख्दै सामाजिक अभियन्ता नमस्कार शाहले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम गत चैत्र 28 गते सूचना माग गर्नु भएको थियो। प्राधिकरणले नियम अनुसार 15 दिनभित्रमा सूचना उपलब्ध गराउनु पर्नेमा 18 दिनपछि उपलब्ध गराएको बताइएको छ। विद्युत प्राधिकरण केन्द्रका सूचना अधिकारी भवानी चन्दले सूचना उपलब्ध गराउनु भएको हो। तर उक्त सूचनामा लेटर प्याड चलानी मिति समेत उल्लेख नभएको शाहले बताउनु भएको छ। नेपालगञ्जको पुष्पलाल चोक, धम्बोजी र ट्राफिक पोस्ट अगाडिको नो पार्किङ
पार्किङ जस्तै देखिन थालेका छन्। जथाभावी रूपमा भएका पार्किङले नगरको सौन्दर्य बिगार्नुका साथै जथाभावी सडकको लेन क्रस गरेर हिँडिरहँदा समेत प्रहरले कारबाही गर्न नसकेको ट्राफिक प्रहरले जनाएको छ। नो पार्किङ भनेर राखेको साइनबोर्डलाई वरिपरिबाट घेरेर दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्दा पनि प्रहरले ध्यान दिएको पाइँदैन। यति मात्र होइन, जेब्रा क्रसिङमा समेत सवारी साधन रोकिरहेको अवस्थामा पनि ड्युटीमा खटिएका प्रहरी निरीह देखिएको स्थानीयले बताएका छन्। ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक तिलक सुनारले सवारी साधनको चाप बढी भएको र ट्राफिक जनशक्ति कम भएकाले व्यवस्थापन गर्न गाह्रो भएको जानकारी दिनुभयो। नेपालगञ्ज भारतसँग सीमा जोडिएको सहर हो। यहाँ प्राय अटो चालक भारतीय नागरिक रहेको बताइएको छ। उनीहरूलाई ट्राफिक प्रहरीको नियमबारे जानकारी नहुँदा समस्या आएको ट्राफिक प्रहरी नायब निरीक्षक पौडेलले बताउनुभयो। उहाँका अनुसार ट्राफिक नियमको उल्लङ्घन अटो चालकबाट हुने गरेको छ। सवारी साधन चालक अनुमति पत्र समेत नभएको फेला परेपछि प्रहरले कारबाही गर्ने क्रममा उनीहरूका मालिकबाट दबावपूर्ण फोन आउने भएकाले पनि ट्राफिक नियम व्यवस्थित हुन नसकेको प्रहरी नायब निरीक्षक पौडेलको भनाइ छ। जिल्लामा पक्की र कच्ची गरी 610 किलोमिटर सडक छ। एउटा ट्राफिकलाई 9 किलोमिटरसम्मको क्षेत्र हेर्नुपर्ने बाध्यात्मक अवस्था छ। समग्र जिल्लाको ट्राफिक व्यवस्थापनका लागि सबै निकायको समन्वयमा विशेष रणनीतिका साथ कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा प्रहरले जोड दिएको छ। नेपाल भारत जमुनाहा सीमा नाका 2 दिन बन्द गरिने भएको छ। बाँके जिल्लासँग सिमाना जोडिएको भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा वैशाख 21 गते हुने नगर पञ्चायतको निर्वाचनका लागि नाका बन्द गर्न लागेको हो। मंगलबार 19 वैशाख राति 12 बजेदेखि 21 गते बेलुका 6 बजेसम्म जमुनाहा नाका पूर्ण रूपमा बन्द गरिने जानकारी भारतीय सुरक्षा अधिकारीले दिएका हुन्। त्यसको जानकारी नेपाली सुरक्षा निकायलाई पनि पठाइएको बताइएको छ। खुला सीमाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले निर्वाचनका लागि 2 दिन सीमा नाका बन्द गर्न लागेको हो। त्यस क्रममा सशस्त्र प्रहरी बल र भारतीय सुरक्षा बल एसएसबी का स्थानीय अधिकारी बीच संयुक्त गस्तीका लागि छलफल पनि भएको छ। नाका सील गरेर सीमा क्षेत्रको 10 गजा क्षेत्रमा दुई देशका सुरक्षा कर्मीले संयुक्त रूपमा गस्ती गर्ने तथा सुरक्षा संवेदनशीलता अनुसार काम गर्ने सहमति उनीहरू बीच भएको जनाएका छन्। सीमा सील गरिएको अवधिमा एम्बुलेन्स, बिहे जन्ती लगायत अत्यावश्यक सेवालाई दुवै देशका सुरक्षा कर्मीको समन्वयमा आउन जान दिने भारतीय सुरक्षा अधिकारीले जनाएका छन्। खुला सीमाका कारण साइड नाकाहरूमा पनि विशेष निगरानी बढाइएको जनाउँदै सशस्त्र प्रहरीको बागेश्वरी 30 नम्बर गणले ती क्षेत्रमा कडाई गरेको जनाएको छ। यसैगरी वैशाख 19 गतेबाटै दुई देशका सीमा क्षेत्रमा मदिराको बेचबिखन र सेवनमा समेत रोक लगाइएको छ। नेपाल र भारत दुवै देशमा विभिन्न तहका निर्वाचन हुने समयमा विगत लामो समयदेखि सीमा नाका सील गरिएको छ। नेपाली सुरक्षा अधिकारीहरूले त्यसैको निरन्तरता भएको बताएका छन्। बहराइचका डीएम डाक्टर दिनेश चन्द्राको नेतृत्वमा भारतीय सुरक्षा अधिकारीको एक टोलीले सीमा क्षेत्रको जायजा लिँदै विशेषतः दोहोरो नागरिकताधारीलाई निगरानी गर्न निर्देशन दिएको रूपैडियाबाट पत्रकार सुरेन्द्र मधेसियाले जनाउनु भएको छ। नानपाराका क्षेत्राधिकारी राहुल कुमार पाण्डे, पुलिस अधीक्षक प्रशान्त कुमार वर्मा सहितको टोली लिएर आएका जिल्ला अधिकारी डाक्टर चन्द्राले सुरक्षाका तमाम चुनौतीसँगै दोहोरो नागरिकताको सवाललाई निर्वाचनमा विशेष ख्याल गरिएको संकेत दिएका हुन्। जगतगुरु तत्त्वदर्शी सन्तराम पालजी महाराजका अनुयायीहरूद्वारा काठमाडौँको नयाँ बानेश्वरमा सत्संग तथा पुस्तक प्रचार कार्यक्रम गरिएको छ। कार्यक्रममा सन्तराम पालजी महाराजद्वारा लिखित पुस्तकहरू ज्ञान गंगा, जिउने मार्ग, गीता, तिम्रो ज्ञान अमृत तथा हिन्दू धर्म महान आदिको प्रचार प्रसार गरिएको हो। उक्त कार्यक्रमपछि सबै श्रद्धालुहरू एकत्रित भई सत्संग कार्यक्रम पनि गरिएको हो, जसमा सन्त रामपालजी महाराजको सत्संग प्रवचन प्रोजेक्टरको माध्यमले देखाइएको थियो। सन्त रामपालजी महाराजको ज्ञान ग्रहण गरी भक्ति गर्ने मानिसको सबै दुःख कष्टहरू निवारण हुने र विज्ञानबाट असम्भव मानिएका चमत्कारिक लाभ सत्य भक्ति विधिबाट सम्भव हुन्छ भन्ने बताउँदै आफूसँग घटेका अनुभवहरू पनि सन्त रामपालजी महाराजका अनुयायीहरूले साझा गरेका छन्। निशुल्क प्राप्त हुने सन्त रामपालजी महाराजका पुस्तकहरू पढेर जस्तोसुकै कुलत पनि छुट्ने, शास्त्रहरूको वास्तविक रहस्य थाहा हुने र
मोक्ष प्राप्त हुने कुरा सबैले बताएका छन्। काठमाडौँ, विराटनगर, भैरहवा, कोहलपुर, धनगढी, पोखरा, वीरगञ्ज, जनकपुर लगायत नेपालका करिब 6 जिल्लाहरूमा उक्त कार्यक्रम सन्त राम पालजी महाराजका अनुयायीहरूद्वारा गरिएको छ। समय समयमा यस्ता कार्यक्रमहरू हुने गरेका छन् जसबाट प्रभावित भएर वास्तविकता बुझेर जनसाधारणहरू सन्त राम पालजी महाराजसँग जोडिरहेका छन्। वर्तमानमा सन्त राम पालजी महाराज विश्वमा एकमात्र तत्त्वदर्शी सन्त भएको र उहाँले बताइरहनु भएको शास्त्र प्रमाणित आध्यात्मिक ज्ञान र सत्य भक्ति विधिले करोडौं मानिसहरूले अन्धविश्वास, मांसाहार, दुराचार, कुलत, भ्रष्टाचार, पाखण्डवाद, दाइजो प्रथा जस्ता विकृतिहरू त्यागेर स्वच्छ सुखी जीवन बिताइरहेका साथै नास्ट्रेडमस, फ्लोरेन्स आदि विश्व प्रसिद्ध भविष्य वक्ताहरूका अनुसार सन्त रामपालजी महाराजको तत्त्वज्ञानको माध्यमले नै छिट्टै पुरै विश्वमा शान्ति स्थापित भई सतयुग भन्दा पनि राम्रो समय आउने कुरा उहाँका अनुयायीहरूले दाबी गरेका छन्। अब अर्थ समाचार। तातोपानी नाका सोमबारदेखि दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी स्वरूप सोमबारदेखि दुईतर्फी आयात निर्यात सुरु भएको हो। सोमबार बिहान नेपालबाट 3 ट्रक मुढा र म्याट्रेस चीनतर्फ निर्यात भएको तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले जानकारी दिनुभयो। गत महिना नेपाली र चिनिया अधिकारी बीच लासामा भएको बैठकपछि नाका भूकम्प अघिकै अवस्थामा सञ्चालन गर्ने सहमति भए अनुसार सोमबारदेखि नेपाल र चीन दुवैतर्फबाट आयात निर्यात खुला भएको हो। यसअघि चीनबाट सामग्री ल्याउन एकतर्फी सञ्चालनमा रहेको तातोपानी नाका पहिले जस्तै नेपालबाट पनि सामग्री लैजाने कार्य सुरु भएको छ। सिन्धुपाल्चोक 1 का प्रतिनिधि सभा सदस्य माधव सापकोटाले कूटनीतिक पहल कदमीले नाका दोहोरो पुनः सुरु भएको र छिटै मानव आवत जावत पनि सुरु हुने जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा बाँध भत्किँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। यमनको राजधानी सानाबाट करिब 111 किलोमिटर पश्चिममा रहेको अल महबीट प्रान्तमा आइतबार पानीको बाँध भत्किँदा 4 जनाको मृत्यु भएको हो। स्थानीय अधिकारीहरूले अल महबीट प्रान्तको हफास जिल्लामा रहेको अल आकाबी बाँध भत्किएको पुष्टि गरेका छन्। बाँध भत्किएर आएको बाढीले एउटा मस्जिद बगाउँदा त्यहाँ रहेका 4 जनाको मृत्यु भएको छ। बाढीले आसपासका घरमा समेत क्षति पुर्याएको छ। यो प्रान्त सन् 2014 देखि हुती समूहको नियन्त्रणमा छ। हुती विद्रोहीले प्रान्तमा नियुक्त गरेका अधिकारी अदेल इसाले भारी वर्षा र मुसलधारे बहावका कारण बाँध भत्किएको बताउनुभयो। सानाका अधिकारीहरूले घटनास्थलमा 2वटा उद्धार र एम्बुलेन्स गाडीहरू पठाएको उहाँले बताउनुभयो। यसैबीच यमनको राष्ट्रिय मौसम विज्ञान केन्द्रले अल महबीट लगायत विभिन्न प्रान्तका नागरिकलाई भारी वर्षाको चेतावनी जारी गर्दै वर्षाको समयमा र पछि मुसलधारे बाटो बेसी र चट्टानहरूमा यात्रा नगर्न सल्लाह दिएको छ। अब खेल समाचार। एसीसी प्रिमियर कपको फाइनलमा नेपाल र युए बीचको खेल आज सोमबारका लागि स्थगित भएको छ। वर्षाका कारण आजको खेल रोकिएको हो। कृतिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरिरहेको युएले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको हो। दिनभर झरी नरोकिएपछि अब खेल भोलि मंगलबार मात्रै हुने भएको हो। अब युएले भोलि आजकै अवस्थामा अर्थात् 27 ओभर 3 बल 106 रनको अवस्थाबाट खेल थाल्नेछ। आज युएलाई 106 रन बनाउँदा 9 विकेट गुमाउने अवस्था ल्याउन ललित राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। गुलसन झा र सोमपाल कामीले 1-1 विकेट लिए। भोलिको खेल पनि वर्षाले रोकिएमा ओभर घटाएर खेलाइनेछ। ओभर घटाएर पनि खेल सम्भव नभए सुपर ओभर खेलाइनेछ। सुपर ओभर पनि हुन नसक्ने अवस्थामा भने 1 दिवसीय अन्तर्राष्ट्रिय वरियताको आधारमा नेपाल विजेता हुनेछ र आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट हुनेछ। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्नेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकार 5 वर्ष चल्ने प्रधानमन्त्री दाहालको दाबी, भ्रष्टाचारीलाई जोगाउने प्रयासमा सरकार नलागेको उल्लेख।
लोकतन्त्रका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय हुन थालेको एमाले अध्यक्ष ओलीको भनाई। सिंहदरबारको फोहोर उठाउने काम महानगरको नभएको भन्दै सरकारले फोहोरमाथि राजनीति गर्न खोजेको आरोप। यसअघि जिम्मेवारी पाएका मन्त्रालय नपाई सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सरकारमा जाने नजाने बारे शुक्रबार बस्ने बैठकले निर्णय गर्ने। यमनमा बाँध भत्किँदा 4 जनाको मृत्यु। वर्षाको समयमा यात्रा नगर्न राष्ट्रिय मौसम विज्ञान केन्द्रको आग्रह। र वर्षाका कारण नेपाल र युए बीचको आजको खेल स्थगित। भोलि युएले आज रोकिएकै अवस्थाबाट ब्याटिङ गर्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै